नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरलाई पूर्व सिक्किममा स्थित सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीमा लिएर आइपुगेको छु र आज हामी यस एडिसनमा कुराकानी गर्नेछौँ डिजास्टरमा जतिजना पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले ज्यान गुमाउनु भएको खण्डमा डिपार्टमेन्टको तर्फबाट कस्तो कुन चाहिँ प्रोभिजन या कस्तो पाराले उहाँहरूकोलाई उहाँहरूको परिवारका निम्ति जुन चाहिँ यो एक्सग्रेसन छ यसको प्रोभिजन छ यसबारे कुराकानी गर्नेछौँ साथै र सिक्किममा डिजास्टर भएर अहिलेसम्म कतिजना मानिसहरूले ज्यान गुमाउनु भएको छ यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ र यसै सन्दर्भमा अहिले हामीसँग हुनुहुन्छ डाइरेक्टर हुनुहुन्छ एसएसडिएमएको डाइरेक्टर हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ सर र सर्वप्रथम त हजुरलाई सोध्न चाहन्छु कि सिक्किमको कमन अहिलेको डिजास्टर भनेको ल्यान्डस्लाइड है यो अहिले एउटा मेन रिजन त पानी बेसी पर्नको कारणले हेभी रेनफलले गर्दाखेरि पनि है र अर्को रिजन चाहिँ के हुनसक्छ होला सर गुड आफ्टरनुन है सिक्किम क्रोनिकललाई अनि दर्शकवृन्दलाई पनि भन्न चाहन्छु प्रथममा अब भाइले जुन प्रश्न गर्नुभयो डिजास्टरको विषयमा प्रथममा भन्नुपर्दा डिजास्टर चाहिँ के हो है अनि डिजास्टर भन्नाले अब कुनै पनि क्षति जसले चाहिँ कसैको ज्यान गुमाउँछ घरबारहरू जग्गा जमिनमा क्षति हुन्छ त्यसलाई चाहिँ डिजास्टर भनेर भनिन्छ है त्यो चाहिँ अब टेक्निकली अब थ्योरिटिकली भन्नु पर्दाखेरि त्यो त्यसको विवरण अब सिक्किममा एउटा भौगोलिक स्तरमा हेर्दाखेरि सिक्किम एउटा फ्रजाइल इकोसिस्टममा छ अनि पहाडी राज्य हो र गर्दाखेरि यहाँ अविरल पानी पनि भइरहेको छ र पानीको कारणले गर्दाखेरि पनि यहाँ भूस्खलनहरू चलिरहेको छ र एउटा भाइले भन्नुभयो जस्तो त्यो ल्यान्डस्लाइड एउटा डिजास्टर हो राइट बट अरू के हो भन्ने कुरो तपाईँले प्रश्न गर्नुभयो द ल्यान्डस्लाइड कसरी हुन्छ त त्यसको एउटा कारण हुन्छ हामीले कुनै पनि भित्तालाई कोट्याएर छोड्यौँ भने त्यसमा अवश्य नै पानी पर्दाखेरि त्यो भत्केर जान्छ ढस्किँदै जान्छ र गर्दा त्यसले एउटा विकराल रूप लिएपछि ठुलो ल्यान्डस्लाइडमा परिणत हुन्छ है त्यसै सन्दर्भमा अब हाम्रो डेभलपमेन्ट एक्टिभिटी पनि पुरा प्रगतिशील भएकोले गर्दा हामी डेभलपमेन्टपट्टि गइरहेको छौँ र घर बनाइन्छ मान्छेले आफ्नो वासस्थान बनाउँछ या कुनै एउटा भवनहरू निर्माण हुन्छ सडक निर्माण हुँदैछ है धेरैवटा कार्य सिक्किमभरि भइरहेको छ र त्यो हुँदाखेरि के हुँदैछ भने एउटा पर्टिकुलर कामपट्टि चाहिँ हामीले ध्यान दिँदैछौँ तर त्यो काम गर्दाखेरि अर्कोतिर चाहिँ हामीले कसरी चाहिँ यो भूस्खलनहरू रोक्नुपर्ने त्यसपट्टि चाहिँ हामीले सायद ध्यान नदिएको कारणले गर्दाखेरि पनि होला जब पानी पर्छ पानी बेसी मात्रामा पर्दाखेरि चाहिँ यो फेरि त्यसले ल्यान्डस्लाइडलाई क्रिएट गर्दछ र एउटा ठुलो डिजास्टरमा परिणत हुँदैछ र जुन चाहिँ यो ल्यान्ड जुन चाहिँ डिजास्टरको कुरा गर्नुपर्दाखेरि डिफ्रेन्ट टाइप्सको विभिन्न प्रकारको डिजास्टर हुन्छ है ल्यान्डस्लाइड भयो लाइटनिङ भयो अरू थुप्रै प्रकारको पनि डिजास्टर हुन्छ सिक्किममा चाहिँ कुन चाहिँ डिजास्टरले गर्दाखेरि चाहिँ बेसी जस्तो मानिसहरूले ज्यान गुमाउनु परेको छ सिक्किममा बेसी जस्तो चाहिँ पहिलादेखिको डकुमेन्ट्सहरू हेर्दाखेरि रेकर्ड्सहरू हेर्दाखेरि बेसी जस्तो चाहिँ ल्यान्डस्लाइडले नै मानिसको ज्यान जाँदैछ है यसपालि पनि हेर्नुभयो भने धेरैजना ल्यान्डस्लाइडको कारणले गर्दाखेरि आफ्नो ज्यान गुमाउनु भयो कतिजना जस्तो यसपालि लगभग हाम्रो रेकर्डमा रिपोर्टेड चाहिँ हाम्रो 8 छ अल ओभर सिक्किम अनि इस्ट डिस्ट्रिक्टमा 6 अनि 2 चाहिँ साउथ डिस्ट्रिक्टबाट हाम्रोमा रिपोर्ट आएको छ र यो जति पनि रिपोर्टिङहरू हुन्छ अनि एक्सग्रेसिया पेमेन्टहरू जुन चाहिँ गरिन्छ यो सबै डिस्ट्रिक्ट लेभलबाट हुन्छ हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट्सहरू हुनुहुन्छ डिस्ट्रिक्ट कलेक्टर्सहरू हुनुहुन्छ एसडिएम एडिसी सबै लागेर उहाँहरूले एउटा टिम छ अनि त्यो डिस्ट्रिक्टमा भएको टिमलाई चाहिँ अर्गनाइजेसनलाई चाहिँ डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटी भनेर भनिन्छ र उहाँहरूले इमिडिएट एक्सन लिइहाल्नुहुन्छ अनि एक्सग्रेसिया पेमेन्ट कहाँ कहाँ दिनुपर्ने उहाँहरूले त्यही अनुसारले दिइ पनि हाल्नुहुन्छ र जुन चाहिँ यो एक्सग्रेसिया छ यो कस्तो पाराले दिन्छ मतलब कोही बेला डिजास्टर स्लाइडले मेनली स्लाइडले गर्दाखेरि है मानिसहरूको ज्यान पनि जान्छ है उहाँहरूको परिवारलाई यस्तो भएको खण्डमा कस्तो पाराले जुन चाहिँ यो एक्सग्रेसिया छ यो दिन्छ यसमा भन्नुपर्दा हामी यो जुन चाहिँ छ नेसनल डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 अन्तर्गत हामी गभर्न गर्छौँ है अन्त त्यसको एक्ट अनुसारले गभर्मेन्ट अफ इन्डिया मिनिस्ट्री अफ होम अफेयर्सले हेर्छ यो डिजास्टर म्यानेजमेन्ट डिभिजन उहाँहरूले गाइडलाइन्स जारी गर्नुभएको छ अनि लेटेस्ट रिभाइज गाइडलाइन्स चाहिँ 8
अप्रिल 2015 मा उहाँले जारी गर्नुभयो अनि त्यसमा चाहिँ ग्रेटिट्युस रिलीफ भनेर जुन चाहिँ हामी भन्छौँ एक्सग्रेसिया भनेर भन्छौँ ग्रेटिट्युस रिलीफ अनि धेरैवटा अरू रिलिफहरूको चाहिँ उहाँहरूले रेट तोकिदिनु भएको छ अनि नेचुरल डिजास्टर भएको खण्डमा मात्रै मानिसलाई एक्सग्रेसिया दिनु पाइन्छ हेर्नुहोस् है नेचुरल डिजास्टर भन्दाखेरि मानिलिउँ अहिले ल्यान्डस्लाइडमा ल्यान्डस्लाइडको चपेटमा पर्यो है त्यसलाई चाहिँ एउटा डिजास्टर भनेर चाहिँ डिस्ट्रिक्टले डिस्ट्रिक्ट अथोरिटिजले डिक्लेयर गर्छ एउटा डिक्लेयर गरेपछि यो नेचुरल डिजास्टर हो भनेपछि उहाँलाई एक्सग्रेसिया उहाँले दिनुहुन्छ ल्यान्डस्लाइड छोडिकन तपाईँको अब हामी भौगोलिक स्तरमा यस्तो छौँ कि भुइँचालो आइबस्छ तपाईँलाई यादै छ सर ठुलो भुइँचालो आएको खण्डमा त्यतिखेर पनि कसैले ज्यान गुमाउनु भयो भने माल आफ्नो गुमाउनु भयो भने है छ मालमा क्षति भयो भने घरबार क्षति भयो भने त्यसको पनि एक्सग्रेसिया रिलिफ पाउनुहुन्छ सो गर्दाखेरि यो डिजास्टर म्यानेजमेन्टबाट चाहिँ खालि रिलिफ मात्रै दिने काम गरिन्छ यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन्स अन्तर्गतै हो यो जुन चाहिँ तपाईँले रिलिफको कुरा गर्नुभयो एक्सग्रेसिया भन्नुभयो है मान्छेको जुन चाहिँ डिजास्टरमा परेर है उहाँको मृत्यु भएको खण्डमा चाहिँ उहाँले कति एमाउन्टको चाहिँ डिजास्टर जुन चाहिँ यो एक्सग्रेसिया पाउँछ कुनै पनि मानिसले आफ्नो ज्यान गुमाउनु भयो नेचुरल डिजास्टरबाट अनि गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन्स मुताबिक उहाँको परिवारलाई 4 लाख रुपियाँ एक्सग्रेसिया रिलिफ दिइन्छ र डिजास्टरमा परेर उहाँले ह्यान्डिक्याप भयो है हात खुट्टाहरू इन्जर भयो यताउता भयो होइन र उहाँको कुनै केसमा त हामीले यस्तो पनि देख्छ कि ल्यान्डस्लाइड भएर उहाँको जमिन भयो घरहरू जति पनि अन्नबाली भयो होइन एनिमलहरू सबै नै लगेको हुन्छ है त्यो यस्तो सिचुएसनमा चाहिँ कस्तो पाराले दिन्छ होला यसमा म अलिकति विवरण गर्न चाहन्छु भाइले जुन प्रश्न गर्नुभयो कसैको खुट्टा भाँचिन्छ कसैको आँखा बिग्रिन्छ होइन हात भाँचिन्छ त्यस त्यो चाहिँ के हुन्छ भन्दाखेरि डिजास्टरमा परेको चपेटमा परेको व्यक्तिलाई चाहिँ हस्पिटल लगिन्छ अनि हस्पिटलबाट डक्टर्सहरूले जाँच पडताल गरे पश्चात चाहिँ उहाँहरूले एउटा सर्टिफिकेट प्रदान गर्नुपर्छ अनि त्यो सर्टिफिकेट चाहिँ यद्यपि उहाँहरूले 40% to 60% भनेर त्यो डिक्लेयर गर्नुपर्छ कतिको उसलाई इन्जुरी भएको छ यद्यपि 40% छ भने या 60% या अभव छ भने त्यो हिसाबले रेट तोकिएको छ है र कति रेट होला हजुर 40% to 60% छ भने चाहिँ एकजना व्यक्तिले घाइते व्यक्तिले चाहिँ 59,100 कति भन्नु अब यसलाई 59,100 चाहिँ उहाँहरूले पाउनुहुन्छ प्रति व्यक्ति है यो अनि यद्यपि 60%देखि अभव उहाँको डिसेबिलिटी भएको छ घाइते भएको छ अनि हस्पिटलाइज भएको छ भने चाहिँ हस्पिटल चाहिँ जानु अनिवार्य छ फेरि हस्पिटलाइज हुनु भएको हुनु पऱ्यो अनि हस्पिटलबाट सर्टिफिकेट जारी गरेको हुनु पऱ्यो र उहाँलाई चाहिँ 2 लाख रुपियाँ प्रति व्यक्ति उहाँले पाउनुहुन्छ र जुन चाहिँ घरहरू पहिरोले सोरेर लगेको है र उहाँको जग्गा जमिन र उहाँले पालेको जुन चाहिँ एनिमलहरू छ अन्नबालीहरू यो डल्लै बिगारेको खण्डमा चाहिँ कस्तो पाराले दिन्छ होला यसमा के छ भन्दाखेरि अब के हो भन्दाखेरि चाहिँ अब घरहरू लग्यो है घरको एसेसमेन्ट गरिन्छ है घरको एसेसमेन्ट गरेर अनि घरभित्र सरसामानहरू पनि त हुन्छ नि है अनि त्यसको पनि एउटा रेट तोकिदिएको छ लुगाको क्लोदिङको भन्दाखेरि एकजना एउटा फ्यामिलीलाई क्लोदिङको लागि लस अफ क्लोदिङको लागि चाहिँ 1800 रुपियाँ दिइन्छ अनि पर फ्यामिली जुन चाहिँ भाँडा बर्तनहरू लस भएको हुन्छ पहिरोको चपेटमा परेर हाउस होल्ड गुड्सहरू लस भएको हुन्छ पर फ्यामिली 2000 रुपियाँ फेरि एक्सग्रेसिया रिलिफ दिइन्छ है त्यसरी नै अनि उहाँहरूलाई अब घर त गइगयो उहाँहरूको पहिरोको चपेटमा गइगयो अब कसरी खाने त कसरी सस्टेन गर्ने भन्ने कुरा आउँछ नि त र त्यसको अन्तर्गत चाहिँ एकजना एडल्टलाई चाहिँ प्रतिदिनको हिसाबले चाहिँ 60 रुपियाँ को हिसाबले दिइन्छ अनि नानीलाई चाहिँ 45 रुपियाँको हिसाबले दिइन्छ तर यो चाहिँ के हो भन्दाखेरि एउटा कमिटी छ स्टेट लेभलमा स्टेट एक्जिक्युटिभ कमिटी भनेर भनिन्छ त्यसमा चाहिँ चेयरपर्सन चाहिँ चिफ सेक्रेटरी हुन्छ एज पर द एक्ट चिफ सेक्रेटरी अनि अरू अन्य 5-4 मेम्बर्सहरू हुनुहुन्छ सेक्रेटरी लेभलको अफिसर्सहरू हुनुहुन्छ उहाँहरूले बसेर चाहिँ उहाँहरूले त्यसलाई एप्रुभ गरे पश्चात चाहिँ अनि 60 दिनको लागि चाहिँ 60 दिनसम्म चाहिँ अनि 90 दिनसम्म चाहिँ त्यो मानिसहरूलाई चाहिँ यो दरले चाहिँ 60-45 दरले चाहिँ उहाँहरूलाई दिनु पऱ्यो एप्रुभ गर्नु सक्छ अनि त्यस बिचमा चाहिँ उहाँहरूको विस्थापन
अब जब जस्तै घरहरु कहीं बिग्रेर गएको छ भने सरकारको तर्फबाट उहाँहरुलाई त्यो क्षति भएको ठाउँमा या नजदिकैको स्कुलमा रिलीफ क्याम्प इस्टाब्लिश गरेर उहाँहरुलाई त्यहाँ विस्थापित गरेर राखिन्छ अनि यो पैसाको रकम अनुसारले उहाँहरुलाई युटेन्सिल्स खानापिना पनि रिलीफ क्याम्पमा प्रदान गरिन्छ है तर त्यस बीचमा चाहिँ उहाँहरुलाई चाहिँ अब कसरी कुन चाहिँ ठाउँमा चाहिँ रिहेबिलिटेट गर्ने त्यो पनि डिस्ट्रिक्ट अथोरिटीजले चाहिँ मिलाउनु पर्छ र अन्नबाली र उहाँहरुले जति पनि पालेको एनिमलहरु हुन्छ है यसको क्षति भएको खण्डमा चाहिँ कस्तो पाराले उहाँहरुको एक्सक्रिसिया दिनुहुन्छ होला अब यो अन्नबाली र जुन चाहिँ एनिमल्सहरुको पनि एउटा रेट छ है अन्नबालीको हिसाबले हेर्नु पर्यो भने एग्रीकल्चर डिपार्टमेन्टले त्यसको एसेसमेन्ट गर्नुहुन्छ अनि एग्रीकल्चर क्रप्स ड्यामेज भनेर भनिन्छ त्यसमा कुन कति चाहिँ ड्यामेज भयो अनि त्यो चाहिँ एकरको हिसाबले राखिएको छ गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन्सले चाहिँ यो एकर यति यति एकरमा चाहिँ एक एकरमा चाहिँ यति उयो भयो भने चाहिँ मिन्स क्षति भयो भने चाहिँ यति पैसा पाउँछ भन्ने छ है र गर्दाखेरि यसमा के भन्नु पर्ने हेक्टरमा पनि राखिएको छ र हेक्टर रेसको हिसाबले हेर्नु पऱ्यो भने एग्रिकल्चर क्रप्सको चाहिँ 6,800 पर हेक्टर यहाँको सन्दर्भमा हेर्नुहोस् है अनि इरिगेटेड एरियाज छ भने जस्तै सरकारकोद्वारा इरिगेसन च्यानलहरू बनाइदिएर त्यो इरिगेटेड एरिया छ भने चाहिँ त्यसमा चाहिँ उहाँहरूले 13,500 रुपियाँ मात्रै पाउनुहुन्छ पर हेक्टरको हिसाबले होइन सो एउटा पेरिनियल क्रप्स भनेर भनिन्छ त्यो चाहिँ के हो भन्दाखेरि जति पनि अब क्रप्सहरू जुन चाहिँ कन्टिन्युस भइबस्छ नि जहाँ पनि अब अन्नबाली उब्जनी भइबस्छ नि अब जस्तै हाम्रो मेजहरू हुन्छ मकैहरू भन्नेहरू हुन्छ सो यो यसको लागि पनि अलग अलग रेट तोकिदिएको छ 18,000, 4,800, 6,000 हो त्यस्तो पाराले उहाँहरूले रेट्सहरू तोकिदिएको छ अनि त्यो फार्मर्सहरूको लागि सब्सिडी पनि प्रदान गरिन्छ हेर्नुहोस् है यो नोटिफिकेसन अनुसार यहाँदेखि गाइडलाइन अनुसार सब्सिडी पनि उहाँहरूलाई दिन्छ पर हेक्टर 6,800 है या 13,500 या 18,000 चाहिँ यो रेट्सहरू तोकिदिएको छ र यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यसको एसेसमेन्ट चाहिँ सबै एग्रिकल्चर विभागले गर्छ हेर्नुहोस् है यो चाहिँ डिजास्टर म्यानेजमेन्टले चाहिँ गर्दैन यो चाहिँ एग्रिकल्चर डिपार्टमेन्टले गरेर चाहिँ एसेसमेन्ट गरेपछि मात्रै डिस्ट्रिक्ट अथोरिटिजले चाहिँ उहाँहरूलाई चाहिँ यो रिलिफहरू दिइन्छ त्यसरी नै एनिमल हस्बेन्ड्रीको पनि छ अब एनिमल हस्बेन्ड्रीमा चाहिँ भन्नुपर्दाखेरि कुन कुन एनिमल्सले चाहिँ अब क्षतिपूर्ति पाउँछ एज पर द गाइडलाइन्स भन्दाखेरि बुफेलो है भैँसी गाई क्यामल याक मिथुन राखिएको छ अनि त्यसले एउटाको लागि तपाईँको 30,000 हिसाबले पाउनुहुन्छ अनि सिप गोट अनि पिग चाहिँ पहिला थिएन पछिबाट हामीले हिल स्टेट्सहरूले हामीले पिग पनि हाम्रो चाहिँ फार्मिङ हो सस्टेनेबल एउटा एनिमल हस्बेन्ड्री सेक्टर हो भन्दाखेरि चाहिँ हामीले रिप्रेजेन्ट गरेको हिसाबले गर्दाखेरि चाहिँ पछिबाट पिग पनि लाउनु भएको छ गभर्मेन्ट अफ इन्डियाले र 3,000 प्रति दरले यो दिइन्छ है अनि अरू चाहिँ क्यामल अब जस्तै अर्को पनि छ तपाईँको काफ डङ्की पोनी म्युलहरू पनि छ हेर्नुहोस् है हर्सहरू पनि छ यसको पनि 25,000 to 16,000 दर हिसाबले चाहिँ एउटा सर्टिफाई गरेर यो चाहिँ एनिमल हस्बेन्ड्री विभागले चाहिँ सर्टिफाई गरेको हुनु पऱ्यो कि यो ठाउँमा चाहिँ क्षति भएको थियो मिन्स अब डिजास्टर भएको थियो र उहाँहरूलाई चाहिँ यति दिनु सकिन्छ भनेर उहाँले सर्टिफाई गर्नुहुन्छ अनि अर्को कुरो यहाँनिर कुरो आउँछ पोल्ट्री फार्मिङको पोल्ट्री बर्ड्सको अब कुखुराको होइन कुखुराको पनि रेट तोकिदिएको छ एउटा कुखुराको प्रति बर्ड चाहिँ 50 रुपियाँ राखिदिएको छ हेर्नुहोस् है त्यो 50 रुपियाँको राखेर राखिदिएको छ तर त्यसमा सिलिङ के गरिदिएको छ भने प्रति बर्ड 50 रुपियाँ तर 5,000 बेसी चाहिँ दिनु सक्दैन भनेर रिलिफ मात्रै हो भनेर चाहिँ त्यो प्रकारले एउटा गाइडलाइन्समा राखिदिएको छ र अघि तपाईँले भन्नुभयो इन्जर भएको खण्डमा है हस्पिटल जानु अनिवार्य छ भनेर पनि भन्नुभयो है र त्यति बेला जब मानिसहरू इन्जर हुन्छ है डिजास्टरको चपेटमा आएर है त्यति बेला त इमिडिएट रिलिफ त दिनु पऱ्यो नि होइन र हस्पिटल गएर त्यो डकुमेन्टेसन भयो है तपाईँले भन्नुभयो डिफ्रेन्ट क्याटेगोरीको त्यो एउटा सर्टिफिकेट बनाउनुपर्छ भन्नुभयो होइन त्यति गर्दाखेरि त धेरै नै टाइम लाग्छ त्योभन्दा अगाडि चाहिँ इमिडिएट रिलिफ चाहिँ कस्तो पाराले दिनुहुन्छ त्यही यो चाहिँ अब यसमा त्यही त टेक्निकलिटिजको कुरा आउँछ है र यो जिम्मा कसको भन्दाखेरि जुन व्यक्ति अब जुन परिवार त्यहाँनिर चपेटमा पर्यो
घटनाको चपेटमा पर्यो उहाँहरू आफै कुद्नु होइन यो चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा जति पनि संलग्न हुनुहुन्छ डिजास्टर म्यानेजमेन्ट हेर्नेहरू उहाँहरूको जिम्मा पनि बनिन्छ हेर्नुहोस् है र उहाँहरूले चाहिँ यो इमिडिएट रिलिफ चाहिँ कस्तो भन्दाखेरि उहाँहरूलाई क्यास दिएर हुँदैन इमिडिएट रिलिफ उहाँहरूलाई पहिला उद्धार कार्य गर्नु पऱ्यो हस्पिटल लानु पऱ्यो हस्पिटलबाट त्यो कागजपत्रहरू उहाँहरूले डिपार्टमेन्टको अफिसियल्सहरूले कोअर्डिनेट गरेर चाहिँ हेल्थ डिपार्टमेन्टको हस्पिटलहरूलाई पनि डिजास्टर म्यानेजमेन्ट एक्टको प्रावधान अनुसार हस्पिटलहरूले पनि प्रिपेयर हुनुपर्छ र उहाँहरूले पनि इमिडिएटली त्यो कार्यहरू गर्नुपर्छ अनि यता चाहिँ एसडिएम लेभलबाट या डिस्ट्रिक्ट लेभलबाट चाहिँ उहाँहरूले एउटा रिलिफ सानो एउटा चाहिँ उहाँहरूले टोकन चाहिँ पहिल्यैबाट दिनुहुन्छ अनि बादमा चाहिँ एसेसमेन्ट गरिवरिकन सबै कागजपत्र भएपछि त्यहाँदेखि सपोज दिनु पर्यो खण्डमा चाहिँ उहाँहरूले फेरि थप दिनुहुन्छ र डिजास्टरमा ज्यान गुमाउने जति पनि मानिसहरू हुनुहुन्छ है यसपालिको आँकडा त तपाईँले भन्नुभयो है र लास्ट इयरको आँकडा र यसपालिको आँकडाकोमा कतिको डिफ्रेन्ट छ होला लास्ट इयरको मनसुन होल इयरको हिसाब निकालिन्छ लास्ट इयरको हिसाबमा त्यस्तै 9 जनाको ज्यान गएको थियो अब यसपालि अप्रिलदेखि अहिले जुन 28 हिजोसम्मको मात्रै आँकडा 8 भएको छ र अभाग्यवश अब यस्तो घटनाहरू भयो है भूस्खलन गएर अब भूस्खलन कस्तो प्रकारले भन्दा अब यो दोकान डाँडा चानबारीको जुन चाहिँ भयो त्यो एउटा लुज सोयल एउटा राखिएको जग्गा है माटोहरू त्यो एउटा बसेको जग्गा होइन तर अलिक डाँडा काँडा भएको जग्गा त्यो पानी अविरल पानी पर्दाखेरि धस्केर गएको भन्ने अनुमानित गरिँदैछ है त्यसरी नै अब माथि 15 माइलमा पनि 3 स्काउट्सको ज्यान गयो है आर्मी स्काउट्सको त्यो पनि भूस्खलनले नै हो अब जुन प्रकारले भूस्खलन हुँदैछ हेऱ्यो भने हामीले हेर्नु पऱ्यो भने प्रायः जस्तो भूस्खलन चाहिँ त्यो लुज सोयल नै जुन चाहिँ माथि राखेको हुन्छ अब जस्तै कुनै पनि डेभलपमेन्ट प्रोग्राम गरेर अब त्यो माटोहरू फ्याँक्छ नि त अब हामीले पनि घर बनाउँदाखेरि के गर्छौँ भने अलिकति उतापट्टि जग्गा छ भने घरको अलिकति उता कन्स्ट्रक्सन साइटबाट अलिक जग्गा छ भने त्यहाँ लगेर नै माटो थुपारेर राख्छौँ होइन त्यो माटो चाहिँ के हुन्छ भने तिनीहरू सेट हुन्छ त्यहीँ बसिबस्छ अनि त्यहीँ भेजिटेसन ग्रोथ हुन्छ तर त्यो माटोको पकड चाहिँ हुँदैन अनि विदिन अ पिरियड सर्टन पिरियड अफ टाइम कुनै पनि बेला चाहिँ पानी बेसी मात्रामा परेको खण्डमा त्यो माटो बगेर जान्छ अनि त्यसरी नै त्यो सानो ढुङ्गा बगेर जाँदाखेरि त्यसले ओह्रालो जाँदाखेरि विथ ग्राभिटी सबै सोरसर पार लाँदाखेरि चाहिँ भूस्खलन हुन्छ है र गर्दाखेरि अभाग्यवश अब 8 यसपालि अहिलेसम्म ज्यान गयो अब हामी प्रार्थना गरौँ कि यस्तो खालको ज्यान गुमाउने गरी चाहिँ यस्तो कुनै भूस्खलनहरू नहोस् अनि आपदाहरू नहोस् भन्ने चाहिँ हामी प्रार्थना गरिरहेका छौँ तर अविरल पानी परिरहेको छ हामीले मानिसहरूलाई भनिरहेको छौँ पानी पर्दैछ हिजो वार्निङ पनि हामीले इस्यु गरेका थियौँ कि आइएमडीको मार्फतबाट अनि अरू सोर्सेसबाट हामीले पाएको अनुसारले चाहिँ हामीले एसएमएसद्वारा क्याप प्रोग्रामको एसएमएसद्वारा चाहिँ हामीले सबै सर्भिस प्रोभाइडर्सको माध्यमबाट हामीले इन्फर्मेसन साझा गरेको छौँ कि 24 आवर्समा चाहिँ काहीँ न काहीँ पानी पर्छ हेभी टु भेरी हेभी रेनफल हुन्छ तर सबैजना अलर्ट बसौँ भनेर चाहिँ हामीले त्यो पनि साझा गरेको छौँ र जब पनि हामीले डिजास्टरको कुरा गर्छ यसलाई हामीले टोटली रोक्नु त सक्दैन रोकथाम गर्नु त सकिँदैन नि होइन र ल्यान्डस्लाइडको कुरा गर्नुपर्दाखेरि यसको इम्प्याक्टलाई त मिनिमाइज त गर्न सकिन्छ नि त होइन यसको निम्ति चाहिँ डिपार्टमेन्टले कस्तो खालको पहलहरू गरिरहेको छ यस डेफिनेटली है तपाईँले एउटा जुन चाहिँ प्रश्न गर्नुभयो अब त्यो चाहिँ के हो भन्दाखेरि डिजास्टरको 3 हुन्छ एउटा प्रिपेयर्डनेस प्रिपेयर्डनेस त हामी छौँ है त्यहाँदेखि सपोज घटना भयो भने रिकभरी है त्यसको बादमा त्यहाँदेखि रिकभरी एन्ड रिकन्स्ट्रक्सन भनेर भनिन्छ त्यसलाई रिकभर गरेँ त्यहाँदेखि फेरि नयाँ बनाउने क्रम जस्तै अब पहिला 2011 सेक्रेटेरिएट हाम्रो बिग्रियो होइन त्यहाँदेखि त्यसलाई रिकन्स्ट्रक्सन भएर अहिले हामी बसिरहेको छौँ यहाँ उयो गर्दै अफिस कार्य गरिरहेछौँ त्यसरी नै नेक्स्ट आउँछ गभर्मेन्ट अफ इन्डियाबाट आएको छ मिटिगेसन भनेर भनिन्छ त्यो चाहिँ रिकन्स्ट्रक्सनभन्दा अगाडि आउँछ प्रिपेयर्डनेस भयो त्यसको बादमा चाहिँ मिटिगेसन अब यहाँनिर यो जग्गामा चाहिँ अब पहिरो जानु आँटेको छ भने त्यो पहिरोलाई कसरी थाम्ने है या पहिरो गइहालेको छ सानो पहिरो गएको छ अब ठुलो पहिरो नजाओस् भनेर कसरी थाम्ने त्यो एउटा प्रोग्राम गभर्मेन्ट अफ इन्डियाले गाइडलाइन्स इस्यु गरेर SDMF भनेर भनिन्छ स्टेट डिजास्टर मिटिगेसन फन्ड भनेर जुन चाहिँ हामीले एन्युअल ग्रान्ट पाउँछौँ त्यसकै भाग गरेर चाहिँ उहाँले SDMF भनेर छुट्याएर दिनुभएको छ र त्यस अन्तर्गत चाहिँ हामी जति पनि यो
ल्यान्डस्लाइड एरियाहरू छ त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई आइडेन्टिफाई भइसकेको छ त्यसको अब स्टडी गरेर जियोलोजिकल स्टडी गरेर त्यहाँदेखि टेक्निकलिटिज लगाइवरिकन चाहिँ त्यहाँ चाहिँ हामी मिटिगेसन मेजर्स गर्छौँ अनि त्यो मिटिगेसन मेजर्स गर्दाखेरि धेरैवटा टेक्निक हुन्छ जस्तै अब ससेज वल पनि लगाएर मिटिगेट हुनसक्छ पहिरोलाई रोकथाम गर्ने या कुनै अरू टेक्नोलोजी लगाएर जस्तै अब मङ्गनमा जस्तो मङ्गनको ल्यान्डस्लाइड तपाईँहरूलाई याद छ त्यो मङ्गनको ल्यान्डस्लाइड रोक्नुको लागि फेरि एउटा मिटिगेसन मेजर्स के गर्यो भन्दा पाइलिङ वर्क्स गरेर चाहिँ त्यो मङ्गनको ल्यान्डस्लाइडलाई रोकथाम गर्ने कोसिस गरेका छौँ त्यो डिपार्टमेन्टको तर्फबाट हामीले प्रयास गरिरहेका छौँ र अन्तमा एसएसडिएमएको डाइरेक्टर भएको हैसियतमा है जति पनि यसपालिको मनसुन है यसपालिको डिजास्टरमा उहाँहरूले उहाँको परिवारले ज्यान गुमाउनु भएको छ उहाँहरूलाई र साथै सर्वसाधारण मानिसहरूले के सन्देश दिन चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ जति पनि अब ज्यान गुमाउनु भएका व्यक्तिहरू हुनुहुन्छ है उहाँहरूको परिवारलाई हाम्रो संवेदना छ है अनि उहाँहरूको परिवारप्रति हामी अब के भन्छौँ भन्दा हामी उहाँहरू स्ट्रङ भएर बसिदिने हामी आह्वान गर्न चाहन्छौँ अब यस्तो घटना भइगयो है तर अब आउँदो दिनहरूमा आफै पनि सतर्क हुनु पर्यो अनि हामी सबै जनसाधारण पनि हामी सतर्क बस्नुपर्छ पानी परिरहेको छ अनि विशेष रूपमा म एउटा भन्न चाहन्छु जनसाधारणलाई हामी घरभित्र बस्छौँ तर हामी घरभित्र मुख धुन्छौँ खाना खान्छौँ है हात खुट्टा धुन्छौँ तर त्यो पानी हाम्रो घरभित्रबाट चाहिँ बाहिर बगेर जाँदैछ बाथरुमबाट बाहिर जाँदैछ नालामा जाँदैछ तर त्यो नालाबाट चाहिँ पानी चाहिँ त्यो सही रूपमा नालाभित्रै बगेर चाहिँ सही निकास भएर चाहिँ जाँदैछ कि छैन त्यो सबैलाई म आह्वान गर्न चाहन्छु तपाईँले चेक गरिदिने किनभने नालाहरू बाहिर ब्लक हुँदाखेरि चाहिँ त्यो पानीले चाहिँ अर्को बाटो खोजेर जान्छ अनि अर्को बाटोतिर लाग्दाखेरि चाहिँ त्यसैबाट नै काहीँ काहीँ पस्दाखेरि त्यहीँबाट नै भूस्खलन हुन जान्छ र क्षति हुन जान्छ र गर्दा म त्यही रिक्वेस्ट गर्न चाहन्छु सबै जनसाधारणलाई कि यति बेला चाहिँ हामी अलर्ट हौँ दुई महिना हामी अलर्ट हुनुपर्छ किनभने मनसुन आज असार 15 है असार 15 अझै पानी पर्छ र गर्दाखेरि हामी सतर्क बसौँ अनि आफ्नो ज्यान माल जोगाउने पनि प्रयास गरौँ अनि बेसी जस्तो अहिले बाटो बिग्रेर गइरहेको छ अनि म त्यही आह्वान गर्न चाहन्छु चालक दाजुभाइहरूलाई पनि किनभने हाम्रो एक्सिडेन्ट पनि पुरा भइरहेको छ हिजो मात्रै एक्सिडेन्ट बस एउटा एक्सिडेन्ट भएर राँचीका विद्यार्थीहरू घाइते भएका छन् है र चालक दाजुभाइलाई मेरो रिक्वेस्ट छ हाम्रो तर्फबाट कि यति बेला चलाउँदाखेरि एकदम होसियार भएर आफ्नो वाहन चलाइदिने आफ्नो ज्यान जोगाउनुको साथसाथ अरूको पनि त ज्यान जोगाउनु अति अनिवार्य छ हजुर